हरियो कटहरको सब्जी सिजन अनुसार एकदमै स्वादिलो हुन्छ अनि यसलाई पकाउने तरिका पनि धेरै फरक फरक तरिकाबाट हुन्छ। आज चाहिँ मैले कटहरलाई बोइल नगरीकन बाहिरको बोक्रा र भित्रको बेट्नु फ्याँकेर सानो सानो साइजमा काटेर आलु मिसाएर पकाएको छु। एकदमै स्वादिलो भएको छ। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। सुरु गरौँ यसलाई बनाउन। सब्जी बनाउनको लागि ग्यासको हिट अन गरेर कराही बसालिसकेको छु अनि त्यसमा तेल राखेको छु, सनफ्लावर तेल। तेल चाहिँ हजुरहरूले जुनसुकै पकाउने तेल राख्न सक्नुहुनेछ। तेल मजाले तातिसकेपछि मैले त्यसमा थोरै जिरा फुराएँ, दुईवटा तेजपत्ता राखेँ। यदि हजुरहरूसँग ल्वाङ सुकमेल र दालचिनीको टुक्राहरू छ भने दुई दुईवटा राख्नुहोला, यसले अझ स्वादिलो बनाउँदछ। त्यसै गरेर एउटा सुकेको खोर्सानीलाई भाजेर राखेँ। अब यसलाई एकैछिन चलाएर केही बेर फ्राई गर्नुपर्दछ। एकैछिन फ्राई गरिसकेपछि मैले हरियो लसुनको डाँठलाई मसिनो गरेर काटेर राखेको छु। यदि हजुरहरूसँग हरियो लसुनको डाँठ छैन भने लसुनलाई पनि मसिनो गरेर काटेर राख्न सक्नुहुन्छ। त्यसै गरेर एउटा र आधा प्याजलाई मसिनो गरेर काटेर राखेँ अनि राम्रोसँग चलाएको छु। एकैछिन फ्राई गर्नुपर्दछ। चलाउँदा चलाउँदै यतिको फ्राई भएर हल्का कलर चेन्ज भइसकेपछि यसमा मैले काटेको कटहर राखेँ। अनि हजुरहरूले कटहरलाई काट्दाखेरि हातमा र चक्कुमा तेल राम्रोसँग लगाएर काट्नु होला, नत्र भने हातभरि चोप लाग्छ। भित्रको भेट्नु र बाहिरको बोक्रो फ्याँकिसकेपछि सानो सानो साइजमा काटेर लिनुहोला। काटेको हरियो कटहरलाई राखेर राम्रोसँग चलाएर मिक्स गरिसकेको छु। अब यसमा मैले काटेको आलुलाई राखेँ। मिडियम साइजको तिनवटा आलुलाई बोक्रा तासेर सफासँग पखाले अनि ठिक्कको साइजमा काटेर यहाँ राखेको छु र राम्रोसँग चलाएँ। राम्रोसँग चलाएर मिक्स गरिसकेपछि यसलाई चलाउँदै एकैछिन छोड्दै गरेर एकैछिन फ्राई हुन दिनुपर्दछ। त्यसपछि मैले बेसार राखेको छु, आधा चम्चा जति बेसार राखेँ। बेसार राखेर राम्रोसँग चलाउँदैछु। बेसार राखेर राम्रोसँग चलाउँदै छोड्दै गरेर एकैछिन फ्राई गरिसकेपछि बेसार पनि चारैतिर लागिसकेपछि मैले बाँकी भएको मसलाहरू एड गरेको छु। एक चम्चा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेँ। त्यसै गरेर नुन राखेको छु एक चम्चा र अलिकति राखेको छु। रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर राखेको छु सानो चम्चाको एक चम्चा जति। यसले कलर मात्रै देखाउने हो, यो खासै पिरो हुँदैन। अनि एक चम्चा जति मिट मसला राखेर राम्रोसँग चलाएको छु। हजुरहरूले सब्जीमा नुन पिरो र चिलो चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला जहिले पनि। मसलाहरू राखेर राम्रोसँग चलाएर मिक्स गरिसकेपछि एकैछिन फ्राई गरिसकेपछि मैले लसुन अदुवा र सुकेको खोर्सानीलाई सिलौटोमा मजाले पिसेर एक चम्चा र अलिकति राखेको छु। अब भने डर्न नदिनको लागि ग्यासको हिटलाई मिडियम टुलोमा राखेर एकैछिन चलाएर फ्राई गर्नुपर्दछ। एकैछिन फ्राई गरिसकेपछि मसलाहरू पनि राम्रोसँग फ्राई भइसकेको छ। अब कटहर र आलु मजाले पाक्न दिनको लागि मैले मनतातो पानी राखेको छु। एक कप र आधा जति पानी राखेर राम्रोसँग चलाएर मिक्स गरेँ। कटहरलाई हामीले बोक्रा तासेर बोइल नगरीकन अनि भेटमा फ्याँकेर सानो सानो साइजमा काटेर पकाएका थियौँ अनि त्यसैले मैले अलि धेरै पानी राखेर पकाएको हो। त्यसपछि मैले चारवटा गोलभेडा राखेको छु। कटहर र आलु अलि नपाकेको कारणले सिँगै सिँगै राखेको गोलभेडा, त्यसपछि मसिनो गरेर काटेको लसुनको पातलाई राखेँ अनि डाँठ चाहिँ फ्राई गरेको थिएँ। लसुनको पातलाई मसिनो गरेर काटेर राखेर नचलाइकन छोपेर पकाउन जाँदैछु। यदि हजुरहरूसँग लसुनको पातहरू छैन भने नराख्दा पनि हुन्छ, छ भने चाहिँ अवश्य पनि राख्नुहोला, यसले स्वाद अझ बढाउँछ। ग्यासको फ्लेमलाई मिडियम हिटमा 3 मिनट राखेँ अनि 5 मिनट चाहिँ लोमा राखेर छोपेर पकाएको थिएँ र बिचबिचमा चलाएको थिएँ। जम्मा 7 मिनट जति छोपेर पकाएर ढकन खोलेर हजुरहरूलाई देखाएको छु। हजुरहरूले देख्न सक्नुहुनेछ यसमा भएको पानी पनि हल्का सुकिसकेको छ र राम्रोसँग गलिसकेको छ सब्जी। टमाटर पनि मजाले गलिसकेको छ। मैले टमाटरलाई म्यास गरेर हजुरहरूलाई देखाउँदैछु। अनि अझ स्वादिलो बनाउनको लागि मैले सानो चम्चाको एक चम्चा जति गरम मसला पाउडर पनि राखेको छु यति बेला अनि राम्रोसँग चलाएँ। यदि हजुरहरूलाई चौटा चौटा परेको मनपर्छ भने धेरै नचलाउनुहोला, फेरि खुरिने डर हुन्छ। एकैछिन चलाउँदा चलाउँदै पकाउँदा पकाउँदै हाम्रो आलु कटहरको सब्जी रेडी भइसकेको छ। यदि हजुरहरूलाई हल्का झोलिलो मनपर्छ भने पानी राखेर उमाल्न सक्नुहुनेछ। मलाई चाहिँ आलु कटहरको सब्जीमा हल्का ग्रेभी भएको मनपर्ने भएको कारणले मैले पानी हल्का सुकाएँ अनि ग्यासको हिट अफ गरेको छु। आजको सब्जी हजुरहरूले खानासँग साथै रोटीसँग पनि खान सक्नुहुनेछ। एकदमै स्वादिलो भएर रेडी भएको छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लागिरहेको छ? भिडियो मन परेमा अवश्य पनि बनाएर खानुहोला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड डे। बाई बाई।